ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. सभामुख सुभाष चन्द्र नेमवाङले सात दलीय एकतालाई बलियो बनाउँदै लैजाने हो भने मुलुकका सारा समस्या समाधान हुने बताउनु भएको छ। आज राजधानीमा ल स्टुडेन्ट सोसाइटी र काठमाडौँ स्कुल अफ लद्वारा संयुक्त रूपमा आयोजित नेपालमा राजनीतिक समस्या विश्लेषण र रूपान्तरण प्रक्रियाहरू विषय पुस्तकको विमोचन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकलाई अब पछाडि फर्काउने तर्फ होइन अग्रगमनतिर बढाउनुको विकल्प नभएको बताउनु भएको छ। अब मुलुक पछाडि फर्कन सक्दैन, मुलुक अग्रगमनतर्फ अगाडि बढ्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। यो अहिलेको संक्रमणको अवधि धेरै समय रहन सक्दैन, रहनु हुँदैन। संक्रमणको अवधि जति रह्यो बढी त्यति नै अहिले मुलुक काटिरहेका दलहरू, सरकार, संसद सबै उनीहरूको जनतासँगको जुन सम्बन्ध र सम्पर्क छ, त्यो सम्बन्ध र सम्पर्क टाढा टाढा हुँदै जान्छ अथवा पातलो हुँदै जान्छ। त्यसैले यो संक्रमणको अवधि लामो हुनु हुँदैन। सभामुख नेमवाङले शान्ति सुरक्षाको स्थिति राम्रो बनाए निर्वाचन सम्पन्न गर्नतर्फ सात राजनीतिक दलहरूले एक भएर लाग्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। उहाँले मुलुकमा देखिएको राजनीतिक गतिरोध अन्त्य गर्नको लागि संविधान सभाको निर्वाचन गर्नै पर्नेमा जोड दिनुभयो। कालिका खड्का, ANA.com.np।